साथीहरु नमस्ते। शुभ बिहान। घामको किरण सँगसँगै मैले चाहिँ बाख्रा लिएर आइसके। हेर्न सक्नुहुन्छ। उच्च चाहिँ हजुरआमाले नि बाख्रा लिएर आउनु भएको छ। यहाँ चाहिँ मेरा बाख्रा छन्। सायद देखेको छैन होला। यहाँ चाहिँ म रहेको छु। म चाहिँ हजुरहरुलाई एउटा क्वेशन गर्नु मन लाग्यो क्या। कोकोलाई हैन जाडो महिनामा एकदम घामको खोजी हुन्छ, गर्मी महिनामा घामदेखि नफरत हुन्छ। कमेन्ट गर्नु है। अनि यहाँ हेर्नु न, मेरो यहाँ थोरै पिम्पल आथ्यो, निचार्दैको त कालै भएछ। न बाख्राले मे गरिरहेको छु। त्यहाँ देख्न सक्नुहुन्छ मेरो बाख्रा। यहाँ चाहिँ हजुरआमा हुनुहुन्छ। सिनहरु लाली चौपन जान्छ कि हजुरा पाता बजाउँदै। मेरो भोइस चाहिँ कस्तो छ तपाईं कमेन्ट गर्नु है साथीहरु। मेरो बाख्राहरु चाहिँ यहाँ छन् क्या। अब मान्छेले मात्र कति खाना खानु हैन, यिनीहरुलाई नि भोक लाग्छ भनेर चाहिँ मैले घामको किरण सँगसँगै बाख्रा पनि लिएर आइसके। यिनीहरुलाई पनि पेट पूजा गर्नलाई। मैले पेट पूजा नगरिकन कहीं पानी मात्रै पिएर आएको। यिनीहरुलाई पानी पिलाए, त्यसपछि पेट पूजा गर्नको लागि लिएर आए। हेर्न सक्नुहुन्छ हाम्रो जंगल हो। कत्रो राम्रो देखेको सिनहरु। हरियाली देखिन्छ। यता चाहिँ गाउँहरु छन्। ल यो के को रुख हो कमेन्ट गर्नु है साथीहरु, भन्नुस् त मलाई। अनि म चाहिँ यहाँ रहेको छु बिन्दास पारामा छाता ओढेर। अहिले त के साह्रो घाम लाग्यो। 8 बजे घाम। हेर्नु न कति चर्को लाग्यो घाम पनि। जाडोमा यही घाम प्यारो हुने, गर्मीमा चाहिँ नफरत हुने। मलाई चाहिँ यस्तो हुन्छ है। हजुरहरुलाई हुन्छ कि नै भन्नु है। त्यो बाख्राले कति नचाको, मलाई कति नचाको। अहिलेसम्म बिहे वर्तनमा नि यति विधि नाचेको थिएन कि आज बाख्राले नचाउँदा नाचिरहेको छु। अनि हेर्नु पहिला चाहिँ त पोल छ नि, हो त्यहाँ थियो हैन। त्यहाँबाट फेरि चढ्दै फेरि त तल झ्याङसीमा आयो। अनि त्यहाँबाट फेरि यहाँ आयो। त्यहाँबाट फेरि यहाँ मेरो छाता पल्टिरहेको छ। अनि त्यहाँबाट त्यहाँ कति नचाको हो। अहिलेसम्म त म बिहे वर्तनमा नि यति विधि नाचेको थिएन होला। आज बाख्राले नचाउँदा नाचिरहेको छु। अहिले चाहिँ यहाँ पुगेका छन्। फेरि कता जाने होला। वक्क लागिसक्यो। घाम त्यस्तो छ, बाख्राको ताल यस्तो छ। हेर्नु मान्छेहरुलाई चाहिँ अब मान्छेहरु बस्नको लागि चाहिँ आफैले बनाउनु पर्छ नि त, मिस्त्रीहरु खोजेर। कमिला चाहिँ सानो हुन्छ तर कति बुद्धिमान हुन्छ के। यत्रोको माटो जम्मा गरी यत्रो घर बनाउँछ। सक्छ त कसैले सक्दैन नि। फेरि कमिला जस्तो बुद्धिमान हुन पाए त यो पृथ्वी नै हडपिन्थ्यो होला है। अनि बाँदरहरु चाहिँ त्यहाँ रहेका छन्, वहाँ जमानी रहेका छन्। यहाँ चाहिँ बाख्रा रहेको छ। हजुरहरुले यो पातलाई चाहिँ के भन्नुहुन्छ भन्नुस् त। हामी चाहिँ पादे झार भन्छौँ, किनकि पात जस्तै गनाउँछ नि त, त्यही भएर। वहाँबाट गर्दा यहाँ ल्याइसक्यो बाख्राहरुले मलाई। कतिखेर घर पुग्ने थाहा छैन।
कमिलाहरू यत्रोको हुन्छ है, त्यही पनि कति आफूले खानाको लागि घरको लागि आफैले इन्तजाम गर्छ के, साथी साथी मिली गरेर चाहिँ आफ्नो लागि घर बनायो। हेर्नु कत्रो घर बनायो। सक्छ त कसैले, सक्दैन नि फेरि। म चाहिँ भर्खरै बाख्रा लिएर आएर चाहिँ खाना खान बसिसकेको छु। खानामा रहेको छ पहिला सुर दाल, त्यसपछि ढेँडो अनि लोकल कुखुराको मासु अनि खाना अनि ढुङ्ग्री चटनी। ढेँडो पनि कस्तो भइसकेछ। तर सुकेर क्या माम्री बसिसके। चप्पर डालमा डोब्ने। खासमा निलेर खानु पर्ने हो भने माम्री बसेर निल्नै मिल्दैन। तातो खानु पर्छ, मिठो हुन्छ। तातो थियो त चुलामा राखेको भएर माम्री बसिरहेको। मेरो चाहिँ फेभरेट हो क्या ढेँडो चाहिँ। काम गरेपछि त खानै पर्यो हैन। काम गरेपछि भन्नाले काम गरेपछि खानाको मजै बेग्लै छ क्या। यसलाई चाहिँ हाम्रोतिर ढुङ्ग्रो भन्छन्। हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नु है। मेरो ढेँडो खासी चाहिँ खाना चाहिँ अनिवार्य चाहिन्छ साथीहरू। चटनी चाहिँ म आफै आएर बनाएको। मासुको बेला चाहिँ चटनी बनाउनुहुन्न नि त आमाहरूले, तर मलाई चाहिँ चाहिन्छ चटनी। को 3टा भाँडा खापेर खास छोरी त्यसरी खानु होइन। म चाहिँ हातैमा लिएर खान्छु साथीहरू, सजिलो लाउँछ। सरी।
केटाले गएको थियो नि आइहाल्यो होइन